हुन त यो स्थानीय चुनावमा हामीले त मैले र केही जिम्मेवार साथीहरूले हिसाब गर्दा हामीले 175 सिट जित्छौँ भन्ने थियो हाम्रो। मैले अघि भने जस्तो 50 सिटभन्दा बढी हाम्रो नगुमेको भए हामी झन्डै 175 वरिपरि पुग्थ्यौँ। एमाले 160 र 170 तल आइपुग्थ्यो र हामी दोस्रो हुने अहिले नै प्रबल सम्भावना थियो। त्यो अनुभव लिएर हामी जाँदैछौँ र हामी बन्छौँ, हामी हुनै पर्छ। हामी त्यसरी जाँदा देशको बागडोर हाम्रै हातमा आउँछ र हामीले एकचोटि देशलाई यसरी विकास, यसरी सुशासन, यसरी समृद्धि भनेर देखाउनु छ। मलाई नै भन्नुहुन्छ भने त मेरो हुनसक्छ यो लास्ट इनिङ होस् र यो लास्ट इनिङ चाहिँ पछिसम्मको सन्ततिलाई सम्झने गरी देशलाई केही चिज दिने सपना मैले राखिरहेको छु र म तपाईँ सबै कुराहरूलाई पनि यसको निम्ति वातावरण बनाउन अपिल गर्न चाहन्छु।